ओइ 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 डिसब्यालेन्स भइदियो गाडी छ यसमा चाहिँ यताबाट लग्नुपर्छ त्यस्तो हिलोमा हाल्नुहुन्न बाइक होइन यस्तो हिलो छ हामीले यताबाट लग्नुपर्छ यसो उठेर चलाइदिउँ न आन्टीहरूले अझ दुइटै खुट्टा माथि राखेर नट्टे हिँडाले नि हुन्थ्यो गयो भन्नुहुन्छ अब के गर्नु सो हेलो एन्ड नमस्ते गाइज होप यु आर फाइन वेलकम टु द न्यू एपिसोड सो आज म चाहिँ मारान थानतिर छु आज फेभरेट प्रोग्राम पनि भयो भिडियो अगाडि देखिसक्नु भयो होला होइन रमाइलो भयो जोस् अलिअलि यसो दुःख पनि लाग्यो किनभने अब कलेज छोडेर जाँदै होइन त्यताको बाटो पिच गरेछ यार अहिले क्या राम्रो बनाएको छ है दामी बनाएको नि अब यता नि बिस्तारै बिस्तारै गर्छ विकास हुँदैछ होइन यो तल पनि गरेको अहिले त अब यहाँ हुइली सुइली सिक्नुपर्छ गाइज बिस्तारै बिस्तारै अब स्टपी हुइली हान्नुपर्छ होइन अनि म चाहिँ यता यहाँ उमा जाने हो खासमा अब यताबाट यता आइरहेको छु किनभने अब हल्का नयाँ कन्टेन्ट दिउँ न नयाँ बाटो हिँडिरहेको अनि टिलिक्क पारेर ल्याएको कस्तो छ हिजो त्यस्तो स्याम्पूले धोएर ल्याएर यार लिक्विडले घरबाट यता ल्याएपछि त 5 मिनटमा हिलोमा हाल्नु परेछ भने यस्तो चित्त त दुखेन र यार त अलिअलि फोरी भयो केही छैन पेट्रोलको भाउ पनि बढेछ के गर्नु चढ्नै पर्यो जति भयो नि सो अब मेरो राइड चाहिँ स्टार्ट भयो होइन अब जति बढे पनि चढ्नु पऱ्यो 172 पुग्यो यार बेलुका 162मा हालेको बिहान उठ्दा त 172 हाम्रो यतातिर चाहिँ 2 रुपियाँ चाहिँ कमिसन ल्याउँछ नि त त्यही भएर 72 पुगेछ होइन अरू ठाउँमा चाहिँ 70 होला यो बाटो फेरि खास चाहिँ त्यस्तो गाडीहरू हिँड्दैनन् होइन अनि गाडीहरू नहिँड्नाले चाहिँ यो बाटो त्यस्तो उ छैन कि त्यति बढी मान्छेले युज गर्दैन कहिलेकाहीँ यस्तो अर्को त्यो उताको बाटो बिग्रियो भने चाहिँ यो चाहिँ अल्टरनेटिभ बाटो हो क्या तर भयो नि काम चलाउ चाहिँ छ त्यही भएर म चाहिँ आज यसो तपाईँहरूलाई देखाइदिउँ होइन अनि टक्क राइड पनि हुन्छ नयाँ भ्लग पनि हुन्छ भनेर अनि तपाईँहरूलाई अर्को कुरा भन्नु थियो के भनेपछि अब हाम्रो चाहिँ चाँडै नै बोर्ड इक्जाम आउँदैछ ज्येष्ठ 16देखि होइन त्यही भएर अब म चाहिँ जे होस् तपाईँहरूको लागि भनेर भ्लग खिचिरहेको छु मैले त्यति बेलामा चाहिँ त्यो टाइममा चाहिँ अब भ्लग चाहिँ कन्टिन्यू गर्न पाउन्न होला किनभने अब पढ्नु पऱ्यो बिजी भइराखिन्छ नि सो त्यसमा भ्लग आउँदैन होला सायद होइन त्यसको लागि चाहिँ आइएम रियली सरी किनभने अब पढ्नु पऱ्यो नि त टाइम म्यानेज गर्दाखेरि चाहिँ अब पढाइलाई अलिक फोकस दिनु पऱ्यो त्यही भएर त्यसको लागि चाहिँ सरी गाइज होइन यो बाटो अहिले सोलिङ गरेछ नि त्यो अब 1-2 सर्ट ट्र्याक्टर हिँड्यो भने राम्रो हुन्छ नत्र त अब त्यही हो उफानी भएछ क्या तर सोलिङ गरेको राम्रो हो तर अलि त्यो उफार्छ क्या अलि बुरुक बुरुक उफारेर त्यहाँबाट अलि झ्याउलाउने हुन्छ क्या यो बाटो त त्यस्तो सहिलो पनि छैन अप्ठ्यारै छ घुमाउरो छ क्या बढी अब मलाई उताबाट जानु मन थियो तर जहिले त्यही बाटो हिँडिराख्ने तपाईँहरूलाई नि कतिवटै बाटो देखाउने भनेर अनि यो बाटो हिँडिरहेको छु म आज चाहिँ यो सब तपाईँहरूको लागि हो होइन मैले अब गर्न खोजेको खासमा सो भिडियोमा नयाँ छ भने लाइक गर्नु होला च्यानललाई सब्सक्राइब गर्नु होला होइन सकेसम्म सेयर गर्नु होला होइन हिलो रहेछ अलिअलि हिलो भयो भने चाहिँ लिरिक्क लड्केर तल पुग्ने सम्भावना हुन्छ क्या त्यही मलाई हिलोदेखि चाहिँ डर लाग्छ अब अलि माथि गएर खिच्नुपर्छ फेरि कुदाउन हुन्थ्यो पानी परेछ क्या आज चाहिँ अलिअलि पानी परेर बाटो चिप्लो त्यो मैले टायर चेन्ज गरेको थिएँ एमआरएफकै टायर छ एमआरएफको टायर फेरि अब तपाईँहरूलाई थाहा नै होला अब पानीमा कसरी हिँड्छ भन्ने हिलो पायो भने कतिको चिप्लन्छ भन्ने मैले भन्नै पर्दैन तपाईँहरूलाई किनभने अब धेरै जस्तो हाम्रो यङहरू सबै मेरो भ्युवरहरू चाहिँ धेरै जस्तो अब एनएस राइडरै हुनुहुन्छ भनौँ न अब होइन एउटा हिसाबले हेर्दाखेरि एनएस राइडरै हुनुहुन्छ कि म्याक्सिमम् चाहिँ किनभने अब आजकल चलाउने भनेको सबैले एनएसै हो यङहरूले यस्तो बिग्रिरहेको छ नि हाम्रो मार्केट यस्तो लिएको हो नि त एनएसले कडा लिएको भयो मैले वहाँ पर रोक्छु भनेको अब कहाँ रोक्छु मलाई नै थाहा छैन कि किनभने अब चलाउनु लाग्यो भने अब हुँ चलाइन्छ कि मस्त अब बिहानै चलाउने हुन्छ क्या आनन्दसित अब बटारै हिँड्छ त्यही भएर यस्तो आनन्द लाउँछ क्या यस्तो हलुङ्गो लाग्छ नि मलाई यो बाइक चलाइराखेको भएर किन हो तर लास्टै हलुङ्गो लाग्छ यार 2700 किलोमिटर पुगिसकेछ ठिकै हो यति पुग्नु अनि आजको फेयरवेलको कुरो गरौँ न होइन जोस् आज फेयरवेल रमाइलो तरिकाले गयो हल्का यसो डान्स सान्स हान्ने होइन तर मैले त्यस्तो धेरै खिच्न पाइनँ कि किनभने अब कतिले पर्मिसन दिनु भने नखिच भन्नुभयो मेरो साथीहरूले त्यस्तै हो अब लाज लाग्यो होला नि त टक्क खिचेर भाइरल हुन्छ भन्ने होला नि अनि दिनु भएन पर्मिसन मेरो उता पर्सनल काम पऱ्यो उता बजारमा होइन
त्यही भएर चाहिँ मैले त्यति खिच्न पाइनँ म बस्नै पाइनँ आधा प्रोग्रामसम्म 50% प्रोग्राम बसेँ अनि त्यसपछि म बस्न पाइनँ क्या सो त्यसको लागि चाहिँ डोन्ट माइन्ड मैले सकेसम्म खिचेको सबै हालिरहेको छु होइन तपाईँहरूलाई अनि त्यहाँ बिचबिचमा अलिअलि क्लिपहरू मेरो साथीले पनि खिच्दैछन् होइन खिच्दैछन् त्यो पनि हाल्छु म हिलो रहेछ यार कस्तो उफारेको पछाडिको टायर बिस्तारै जानुपर्छ कि आरामसित जाने हो बिस्तारै जानुको रमाइलो छुट्टै हुन्छ अब किन छिटो जानु यहाँबाट तल जानु भने चाहिँ तपाईँहरू चुत्रेनीतिरको हाइवेमा पुग्नुहुन्छ होइन त्यहाँबाट माथि जानुभयो भने चाहिँ अब उयो माथिको त्यो म अघि पछि देखाउँदैन तपाईँलाई त्यही बाटोमा पुगिन्छ कि हाम्रो घरतिर जानेमा अस्ति न त यहाँ यस्तो हिलो थियो ए बा म त लास्ट एक्लै थिएँ यो ठाउँमा दामी हिलो थियो नि त असारतिर गाह्रो परेको नि त त्यति बेला त्यति बेला चिनमाउन्ट नि थिएन कहाँबाट भ्लग बनाउनु होइन अहिले पो बल्ल चिनमाउन्ट किन्ने अनि बल्ल बनाइएछ बिस्तारै बिस्तारै अब प्रगति गरेला ठिकै छ होइन 1K पुऱ्याइदिउँ भनेको गाइज अब तपाईँहरू जोसिनुहुन्न छिटै 1K पुगेको देख्न पाऊँ त्यसपछि अब बिस्तारै बिस्तारै अरू पनि देख्न पाऊँ भनौँ न जस त्यति पानी नि परेन भनौँ अलिअलि बाटो चिप्लो बनाउने खालको पर्यो ओहो के उफारेको यार हे खडा हो नि त यस्तो साइडबाट यस्तरी ट्याप जानुपर्छ कि ठोकिन्छ तलको नत्र अब के गर्नु त नि जोगाउनको लागि के गर्नुपर्छ के त्यही त हो समस्या होइन उठेर चलाइदिन्छु है त म टक्क आज यसो उठेर चलाइदिउँ न के आनन्द आउँछ कि उठेर चलाउनु तर यार माथि निस्किन्छ त्यो डिलमा घर छ नि त्यो डिलमा त्यो घरमा निस्किन्छ क्या यताबाट फेरि यता घुम्नुपर्छ होइन अनि त्यो घुम्यो भने चाहिँ त्यो घरमा निस्किन्छ त्यसपछि त्यसको 5 मिनट पछि त आफ्नो गाउँ यहाँ आउँछ भनौँ अब तर बाटो अहिले यस्तो अप्ठ्यारो बनाएको छ मा कसम झ्याउ लाग्छ यार कहिले त अफ रोडिङ गर्नु त रमाइलो हो अब सधैँ एउटै अफ रोड हिँड्दाखेरि त के को रमाइलो भन्नु हो एउटै बाटो हिँड्दा त त्यति रमाइलो नि लाग्दैन उठेरै घुमाइदिउँ गाइज उठेरै घुमाइदिन्छु है म टक्क ए उठेर अलि अप्ठ्यारो हुँदो रहेछ नि है त बताउनु रहेछ कि अलि घुम्तीमा चाहिँ उठेरै चलाइराख्छु क्या म ए पुरै हुन्छ र क्या उफार्छ र क्या ढुङ्गामाथि झ्याकझ्याक गर्छ र आन्टीहरूले अझ दुइटै खुट्टा माथि राखेर नटेकिन हिँड्नाले नि हुन्थ्यो गयो भन्नुहुन्छ अब के गर्नु बाटो त्यस्तै छ अनि अलि शरीरलाई अलि भाइब्रेट बढी गर्छ कि झ्याक पर्छ नि त त्यही भएर उठेर चलाउँदाखेरि अलि बडीलाई त्यस्तो उ गर्दैन नि त्यही भएर त्यस्तो चलाएको छडा कुकुर छडा बाबु मलाई टोक्दाखेरि टोक्लादाखेरि जाऊ होला अब त्यही पहिलेको बाटोमा आउँछु यहाँदेखि चाहिँ आइन्छ नि यार खिचिरहेको कता जाने अघि उही देख्थेँ हर्न बजाउँदा नि हेर्नु छैन घरै निको यता एउटा यस्तो घुम्दिउँ भनेर कता यताको दामी हो खतरा ल है त सो तिनी चाहिँ मेरो अब क्लास 12मा पढेको साथी हुन् होइन आज छुट्टिनु पऱ्यो भनौँ न जस केटाहरू अब रमाइलो थिए याद आउने भयो अप्ठ्यारो छ क्या ढुङ्गाहरूले उफार्छ अनि घुम्दै टर्निङ काट्न पनि गाह्रो पर्छ यार भ्लगमा देखाइदिनु पर्छ साथीलाई यसो हेर्छन् कि होइन उठेर चलाउनु भएन गाउँका आन्टीहरूले अब यसो फेरि भाइरल बनाइदिनुहुन्छ उठेर चलाएको थियो अनि त्यही नै हो एक कुदाइदिउँ भनेको
ओहो के रे जान्छ र आफ्नै त हो नि हल्का यस्तो भिडियो बनाउँदैमा होइन मेमोरी हुन्छ आफ्नो त्यही हो त्यही भएर भिडियो बनाइरहेको छु गाइज मैले त्यो त अब हजुरहरूको लागि बनाएको यसो कुनाबाट ल्याउनु पऱ्यो सोल्टी कहाँ हो कि यतैबाट यब्बा भिडियो बनाउँदै आएको ल कता हो अनि किन त पुरै अबिर बनाएको हामीमा हिजो निकालिदिएको ल ठिक छ नि त चिप्लिन्छ यसकीमा अब ल है त यस्तो उकालोमा चिप्लिन्छ क्या गाइजी तनाव पर्छ कि अब के गर्नु तनाव परिहाल्छ नि त केटाहरूले उकालोमा गर्छन् रोकिदिन्छन् उही लेनबाट अफ लेनबाट आइदिन्छन् अनि तनाव पर्छ ए सेकेन्ड गियरमा रहेछ र पो अनि त्यस्तो कस्तो गरिरहेछ यार म त छक पऱ्यो किन त्यस्तो पावरै दिन्न भनेर यार साइको भइदिन्छ कि कहिले त मा कसम सो म चाहिँ अब छापा आइसकेँ यो हिलोमा हाल्दा मलाई कस्तो मनै पटक्क खान्छ यार यस्तो हिलो छ मा भोलि यताबाट हालिदिन्छु म यताबाट लाग्यो अब फेरि यार कसले ए मैले बाबालाई फोन गरेँ छैन अरे ल हुन्छ अहिले नभुलिकन ल्याइदिनु क्या हुन्छ सामान ल्याइदियो भनेको एउटै खै त रे फोन हानेको गर्छन् भन्छन् अब के गर्नु भुलिन्छन् अब ल्याइदिन्छन् त्यही त हो नि प्रब्लम होइन समस्या त्यही छ अनि हान्नु पऱ्यो हान्नेसी रिसाउँछन् बढी नकुदाम यार हिलोमा फेरि डह्रो खाइएला अब म छापा आइसकेँ सो अब छापा नि गरिसकेँ गाइज हो यताबाट जानुपर्छ टक्क अगाडिको र पछाडिको टायरै हिलोमा छ भने त 100% चिप्लियो भन्ने जाने हुन्छ त 101% हो क्या लिरिक्क पर्छ क्या के हो क्या यार It was at this moment that he knew he fucked up. डिसब्यालेन्स भइदियो गाडी छ डिसब्यालेन्स भइदियो गाडी छ खुट्टाको पऱ्यो क्या यसमा चाहिँ यताबाट लग्नुपर्छ त्यस्तो हिलोमा हाल्नुहुन्न बाइक होइन यस्तो हिलो छ हामीले यताबाट लग्नुपर्छ अनि त गाइज ओहो छाला गएछ यार कस्तो लास्ट ठोकिन्छ क्या कसम के हो यो उकालो हो क्या सबसे अप्ठ्यारो भन्ने अप्ठ्यारो त त्यति अप्ठ्यारो हेर्दाखेरि क्यामेरामा नहोला चिप्लो छ क्या अब उकालोमा पानी पऱ्यो भने चिप्लिन्छ गाडीहरू कसरी हिँड्छ होला यार यस्तोमा झन् यहीमा अहिले बनाउनु ला यही महिना झन् जहिले पानी पर्ने टाइम हुन्छ त्यसले बनाउनु लाउँछन् क्या यस्तोमा तपाईँहरूले के गर्नु होला भन्दा आफ्नो बडीको वेट चाहिँ तपाईँहरूले अब बाइकमा नचढ्नु होला दुइटा खुट्टाले पनि प्रेस गर्नु होला क्या अलिअलि क्लच ल्याउने होइन स्टार्ट अफ हुन्न नि त अनि बडीको वेट चाहिँ त्यो बाइकमाथि नपाउनु होला त्यो दुइटा खुट्टाले हल्का पुस गर्नु भयो भने चाहिँ इजी तपाईँहरू जान सक्नुहुन्छ म हाम्रो गाउँको जङ्गलमा प्रवेश गर्दैछु जङ्गलमा गाई छट भाले गाइज हाम्रो गाउँ उता छ टक्क उता मस्त बिस्तारै जानुपर्छ भनेको खुट्टामा लाएर पो तनाव पऱ्यो त्यहाँ गाउँको बाटो कडा हो यो बन्नी पहिला कस्तो पातलो थियो आजकल हाम्रो एब्बो लास्टै बाख्लो भयो भने त एक्लै आउनै डर लाग्ने छ यार बाघाउला जस्तो छ जङ्गलै अब त्यही नै मैले अब हजुरहरूलाई अघि नै भनिसकेँ होइन अब मैले भ्लग कन्टिन्यू गर्न पाउन्न त्यति किनभने अब इक्जाम सब पढ्नु पऱ्यो होइन क्लास 12 को बोर्ड इक्जाम चल्दैछ नि त ज्येष्ठ 16
अनि म पहिल्यै खिचिरहेको छु तिनीहरू भ्लगहरू तपाईँलाई हालिदिन्छु अब बिचमा कहिले अब यसो ग्याप रह्यो भने चाहिँ सरी त्यसको लागि चाहिँ यहाँ धारो थियो अहिले पहिलो गएर केही छैन यार सब म बच्चा बेलामा हिँड्नु आउँथेँ अब अहिले के गर्नु टाइमअनुसार सब चेन्ज भएर यस्तो भइसक्यो कति कुरा चेन्ज भइसक्यो यार सो अब म चाहिँ हाम्रो घरमा आउनु लागिसकेँ यहाँदेखि धेरै छैन गाउँ आउन So hope you guys like this video. If you like, then don't forget to subscribe my YouTube channel. I'll see you guys in the next video. Till then, be safe. Bye bye. है ना त्यही नै भन्न चाहन्छु यो मोबाइल चाहिँ झिकेर राखौँ है त म गाउँमा आइसकेँ यो बाटो अब तपाईँले कति भन्ने बाई बाई गाइज